स्वागत छ बिर्तमठ अनलाइन टिभीमा। हस् धन्यवाद भाइ। आरामै हुनुहुन्छ दाजु? हजुर हजुर आरामै छु। कस्तो चलिरहेछ त यो लकडाउनमा? अनि लकडाउनले गर्दाखेरि चाहिँ झन् हाम्रो यो सैनिक फुटबल क्लबको चाहिँ यो सैनिक बजारमा चाहिँ राम्रो ट्रेनिङ भइरहेको छ, किनभने लकडाउनले गर्दाखेरि कुनै पनि अब खेलकुद गतिविधि नभएको कारणले सम्पूर्ण खेलाडीहरू चाहिँ उपस्थित भएको छ, र अरू ठाउँ चाहिँ अब लकडाउनले गर्दाखेरि अलिकति हिडुल खेलकुद गतिविधि बन्द भए तापनि यहाँ चाहिँ बन्द भएको छैन, त्यही कारणले गर्दाखेरि पनि अब त्यस राम्रो ट्रेनिङ भइरहेको छ यहाँ चाहिँ। नेपाली फुटबलमा यो कोरोनाको असर कस्तो पर्ला जस्तो लाग्छ दाजुलाई? धेरै नै असर गरेको छ, किनभने हेर्नु न अब तपाईँलाई 3-4 महिनादेखि होइन फुटबल गतिविधि सबै ठप्प भएको छ, अझै भर्खरै लिग सकेर 2-3 वटा 2-4 वटा नकआउट टुर्नामेन्ट गोल्ड कप हुँदै थियो, र अनगिन्ती अब 3-4 महिना चाहिँ गोल्ड कपको सेड्युल थियो, अब गोल्ड कपहरू सबै नभएको कारणले गर्दाखेरि अब खेलाडीहरू पनि अब धेरै मारमा परेको छ, किनभने यहाँ त अलिकति मौसमी खेती र बेमौसमी खेती जस्तो छ नेपाली फुटबल चाहिँ, खेल्ने आवरमा मात्रै यहाँ चाहिँ अब पेड सिस्टममा भनौँ एउटा स्यालेरी र पाउने उनीहरूको पारिश्रमिक अब नेपाली भाषामा भन्दाखेरि ठेट नेपाली भाषामा खेप सिस्टम छ होइन, धेरै चाहिँ चलेको छ, अब म्याच खेल्यो पैसा लियो त्यस्तो सिस्टम, अब त्यो नै अब बन्द भइसकेपछि धेरैभन्दा धेरै खेलाडीहरू चाहिँ धेरै मारमा परेको छ, रोजगारीको मारमा परेको छ। तत्कालै यो युरोपियन च्याम्पियन्स लिगको अब 2टा सेमिफाइनल पनि सकेको छ, फाइनलमा 2टा टिम फ्रान्सको पिएसजी र यो जर्मन क्लब बायर्न म्युनिक एक चाहिँ भिड्दैछ, यसमा तपाईँको आकलन चाहिँ के छ, कुन टिमले चाहिँ जित्ला त दाजु? दुइटै टिम चाहिँ अब च्याम्पियन्स लिगको चाहिँ फाइनलमा पुग्न दावेदार टिम हो, र दुइटै टिम पुगेको छ होइन, र पिएससी चाहिँ इतिहासमा यो पहिलोपल्ट पुगेको छ, र उसले च्याम्पियन्स लिग जित्नको लागि चाहिँ टिम चाहिँ बनाएको छ, एउटा राम्रो टिम बनाएको छ होइन, र बायर्न म्युनिक त अब सदैव अब च्याम्पियन्स लिगको लागि दावेदार अब वर्ल्डकै अब बेस्ट क्लबमा गनिन्छ, र पिएससी पनि अब अहिले कतारी मालिकले लिइसकेपछि चाहिँ उसले अब उसको पनि अब वर्ल्डमै एउटा बेस्ट क्लब बनाउनु भनेर हो, र उसको टार्गेट भनेको च्याम्पियन्स लिग थियो 2016 र यसपालि आएर चाहिँ ऊ फाइनलमा पुगेको छ, र दुइटै टिम उपाधिको चाहिँ हकदार छ होइन, किनभने अब तर टोटल हेर्दाखेरि चाहिँ बायर्न म्युनिक चाहिँ अलिक अगाडि देखिन्छ, किनभने उसको फर्मदेखि अब किनभने फुटबलमा होइन अब सबैभन्दा जितको हकदार पनि करेन्ट फर्मलाई लिएर हुन्छ होइन, करेन्ट फर्म चाहिँ सबैभन्दा राम्रो चाहिँ बायर्न म्युनिकको छ। तर स्टार खेलाडीले भरि भराउ छ नि त पिएसजी? स्टार खेलाडीले भरि भराउ भन्दा पनि एउटा यो फुटबलमा चाहिँ टिमवर्क राम्रो चाहिन्छ होइन, तर अब त्यहाँ पनि एउटा यस्तो प्लेयरहरू छन् जसले चाहिँ अब एक दुईवटा गेम नै उल्टाइदिने खेलाडीहरू चाहिँ ब्रान्ड के अरे पिएसजीमा देखिन्छ, नेमार एमबापी जस्ता स्टार खेलाडी छन् होइन, तिनीहरूले चाहिँ अब गेमको जसोसुकै मुभमेन्ट पनि एकैछिनमा पल्टाउन सक्छन्, त्यो कारणले गर्दाखेरि पनि पिएसजी पनि हकदार छ, र त्यही अनुसार ऊ पिएसजी पनि फाइनल गएछ, तर ओभरअल उयो हेर्दाखेरि चाहिँ अब राम्रो उयो टिम एउटा कम्युनिकेसन सबै पा आक्रमण सबै कुरा हेर्दाखेरि चाहिँ फर्ममा हेर्दाखेरि चाहिँ बायर्न म्युनिक चाहिँ अलिक राम्रो देखिन्छ, तर दुइटै चाहिँ हकदार छ जितको चाहिँ। अनि यो अब तपाईँले अब सबैभन्दा चाहिँ अब यो अहिले आजसम्म सेमिफाइनलसम्म चाहिँ आउँदाखेरि कुन चाहिँ म्याच चाहिँ तपाईँलाई एकदम आशा नगरेको एकदम चाहिँ त्यस्तो खेल चाहिँ कुन चाहिँ भयो, जस्तै अब 8 गोल खायो बार्सिलोनाले, यो कुरामा तपाईँ के भन्न चाहनुहुन्छ? यो चाहिँ एकदम किनभने बार्सिलोना र बायर्न म्युनिकको गेम होइन, अब कम्पिटिसन भए तापनि अब जितको हकदार चाहिँ बायर्न म्युनिक नै हुन्थ्यो, किनभने मैले बायर्न म्युनिकको पनि गेम हेरेको थिएँ बार्सिलोनाको पनि हेरेको थिएँ, तर अब म आफै एउटा कोच भएको नाताले पनि होइन सबै प्लेयरहरूको चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ, त्यो कारणले गर्दाखेरि पनि बार्सिलोनाभन्दा बायर्न म्युनिकको पल्ला भारी थियो, तर त्यो अनुसार चाहिँ अब 8-2 गोल अन्तर हुन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ, त्यो चाहिँ एकदम अनएक्सपेक्टेड रिजल्ट हो, तर जित चाहिँ पक्कै बायर्न म्युनिकै हुन्थ्यो, र अरू पनि त्यस्ता छन् होइन, जस्तै अब एउटा सिटी राम्रो थियो होइन, अलिक करेन्ट फर्ममा लिएर भने म्यान्चेस्टर सिटी पनि राम्रो थियो, त्यो पनि लियोनसँग हार्यो, त्यो अनएक्सपेक्टेड भयो, जस्तै अनि लेप्जिक अब अहिले भर्खरै त्यो चाहिँ स्थापना भएको पनि 10-12 वर्ष मात्रै हुँदैछ, त्यो चाहिँ सेमिफाइनल पुग्यो, अब त्यो टिमले एथलेटिको मेडिटलाई हरायो होइन, त्यो चाहिँ अनएक्सपेक्टेड चाहिँ अब रिजल्ट आएको चाहिँ अब त्यो एथलेटिक मेडिक हारेको र अनि जुभेन्टस लिगबाट बाहिरिएको र म्यान्चेस्टर सिटी पनि क्वार्टर फाइनलमा बाहिरिएको चाहिँ अलिक अनएक्सपेक्टेड भन्छु म। यो 15 वर्षमा आउँदाखेरि मेस्सी र रोनाल्डोको चाहिँ दबदबा थियो, अब के यो तोडेको हो? पक्कै पनि अब यो फुटबल भनेको होइन अलिकति एजले गर्दा पनि धेरै हुन्छ, किनभने एज पनि उनीहरूको ढल्कँदो उमेर छ, जस्तै अब यो वर्ष खेल्यो भने अर्को वर्ष अझै उनीहरूको चाहिँ जुन आफ्नो फर्म चाहिँ खस्किँदै जाने हुन्छ, त्यो कारणले गर्दाखेरि पनि अब मेस्सी र रोनाल्डोको दबदबा खत्तम भएको भन्दा पनि उनीहरूको ढल्किँदो उमेरलाई चाहिँ अरूले पनि अब साथ नदिएको भनौँ, अब यो त टिम हो उनीहरूले त खेलिरहेको छ, त्यो अनुसार चाहिँ उनीहरूको अर्को साथीहरूले पनि त्यस्तो राम्रो देखेको, जस्तै अब स्पेनको
15-20 वर्षमा फर्स्टचोटि नपुगेको होला सेमी फाइनल स्पेनको कुनै पनि क्लब च्याम्पियन्स लिगको, र इङ्ल्यान्डको पनि पुगेन र इटलीको पनि पुगेन यसपालि सेमी फाइनलमा कुनै पनि टिम। त्यो कारणले गर्दाखेरि पनि अरू क्लबहरू पनि चाहिँ बलियो भएको भन्छु म चाहिँ। अरू क्लबले पनि अब धेरै क्लबहरू चाहिँ लगानी गर्दैछ भनौँ न, अब अहिले चाहिँ एकदम अरबपतिहरू चाहिँ अब क्लबहरूमा चाहिँ लागेको छ। त्यो कारणले गर्दाखेरि पनि अब अरू क्लबहरू जुनैसुकै क्लब पनि अब 2-4 वर्षमा चाहिँ स्ट्रङली रूपमा आउँदैछ। स्पेन अब यो इङ्ल्यान्ड इटली नराम्रो भएको होइन, अरूले चाहिँ राम्रो गरेको हो। हजुर त्यो पनि हो, र अलिकति अब खेलाडी पनि अब जुन एउटा आफ्नो स्वर्णिम युग हुन्छ होइन, त्यो खेलाडीमा पनि अब एउटा राम्रो कम्युनिकेसन हुन्छ होइन। जुनै पनि टिममा चाहिँ एउटा राम्रो कम्युनिकेसन भन्ने चलिरहन्छ, किनभने 2013-14 होइन बार्सिलोना यस्तो वर्ल्डको राम्रो टिम थियो, त्यो टिमलाई कहिले पनि जित्दैन थियो, तर बिस्तारै जाबी इनेस्टा बुढो हुँदै गयो, छोड्दै गयो होइन, र मेसीलाई पनि अलिकति अब उमेर ढल्किँदै गएपछि त्यो एउटा सक्यो, र त्यो पछाडि फेरि रियल मेडिट आएको थियो त्यस्तै होइन, किनभने रियल मेडिटमा पनि लुका मोडिज रोनाल्डो सबैको कम्बिनेसन राम्रो थियो, र उनीहरूको पनि उमेर ढल्किँदै खेलाडीहरू पनि यता यता छरिएपछि त्यो एउटा धार चाहिँ हराउँदै गएको, र अरू अरू टिमले पनि जस्तै पिएससीले राम्रो टिम बनाउँदैछ, ब्रान्ड म्युनिखले पनि राम्रो गर्दैछ, र अरू क्लबहरूले पनि अब त्यही अनुसार नै अब राम्रो हुँदैछ अहिले चाहिँ फुटबल, अरू क्लबहरू पनि सक्सेस भएर आएको छ। अब नेपाली फुटबलमा चाहिँ अब त्यो लेभल पुग्न त निकै गाह्रै छ, तर यो कोरोना पछि चाहिँ नेपाली फुटबललाई विकास गर्नको लागि चाहिँ के चाहिँ गर्नुपर्छ भन्ने कुरा तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ? होइन अहिले पनि होइन फुटबल टुर्नामेन्टहरू चाहिँ भएको छैन, र एडिजन क्लबहरूले चाहिँ फुटबल गतिविधि भनौँ न एउटा ट्रेनिङहरू चाहिँ गराएको छैन, तर ओभरअल गाउँतिरबाट हेर्ने भने सबै ठाउँ आफ्नो तरिकाले ट्रेनिङ गरिरहेको छ, यो चाहिँ राम्रो हो, किनभने उनीहरूले सेफ्टी तरिकाले आफ्नो ट्रेनिङ गरेको छन् आफ्नो ठाउँमा, त्यो चाहिँ राम्रो हो। तर अब अलिकति गोल्डकपहरू नभएपछि अब त्यति नै मात्रामा खेलाडीहरूले एक्सपिरियन्स र उयोहरू चाहिँ पाउँदैन, त्यो हुने बित्तिकै एउटा धेरैभन्दा धेरै टुर्नामेन्ट चाहिँ राख्नुपर्ने हुन्छ, यो कोरोनाको लकडाउन सकेपछि या यसको सबै यो निर्मूल भइसकेपछि धेरैभन्दा धेरै टुर्नामेन्ट र प्रतियोगिता प्रयोग गरेर चाहिँ धेरैभन्दा धेरै खेलाडीहरू चाहिँ फेरि फुटबलमा या खेलकुद गतिविधिमा चाहिँ लागेर राम्रो खेलाडी उत्पादन गर्नुपर्छ। तपाईँले यो नेपालकै सबैभन्दा ठुलो चाहिँ लिग तपाईँकै अब कोचमा चाहिँ जिताउनु भयो मचिन्द्रलाई, यो जिताउँदै गर्दा चाहिँ के कस्तो तपाईँलाई अनुभव भएको थियो, र के तपाईँलाई सुरुदानदेखि नै हाम्रो टिम चाहिँ जित्छ भन्ने लागेको थियो? होइन ओभरअल खेलाडीहरू हेर्दाखेरि चाहिँ हाम्रो टिम उपाधिको प्रमुख दावेदारै हो, तैपनि अब भन्दैछ के अरे अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ अब स्टार खेलाडी मात्रै जित्न सकिँदैन, र त्यसमा चाहिँ अब एउटा क्लबको कोचको र खेलाडीहरूको राम्रो समन्वय हुन्छ, र त्यही समन्वय भएको कारणले गर्दाखेरि पनि जित्न सकेको, किनभने म एडिजन क्लबमा त यसपालि फर्स्टचोटि गएको, तर पनि अब झापा 11 तर्फबाट चाहिँ म 3 वर्ष अगाडिदेखि नै कोचको भूमिका गर्दै थिएँ, र म कोच भइरहँदाखेरि पनि यो मसिनबाट अधिकांश खेलेका खेलाडीहरूलाई चाहिँ एउटा नेतृत्व गरेर झाँकेको कोच हो, त्यो कारणले गर्दाखेरि पनि मलाई चाहिँ सजिलो भयो भनौँ न एडिजन खेल्नको लागि चाहिँ, किनभने मैले सबै खेलाडीहरू चाहिँ उसलाई पहिले नै अब एउटा मछिन्द्र क्लबबाट नभइकन अरू क्लबबाट झापाएर र अरू क्लबहरूबाट पनि मैले परिश्रम गराइसकेको खेलाडीहरू थियो, त्यस कारणले गर्दाखेरि पनि मलाई चाहिँ सजिलो भयो भनौँ न मछिन्द्रमा गएर आफूसँगै इन्भल्भ भएको खेलाडीहरूलाई चाहिँ फेरि एउटा राम्रो ट्रेनिङ दिन र राम्रो उयो टिम बनाउन चाहिँ मलाई सजिलो भयो, त्यही अनुसार नै हो, र यसमा चाहिँ अब सबै क्लब होइन म्यानेजर र खेलाडी र कोचको सबैको समन्वय भएको कारणले गर्दा मात्रै जित भएको। तपाईँलाई फुटबल फ्यानहरूले भन्छन् अब चाहिँ प्रवेश कोटवाल चाहिँ नेसनल टिमको चाहिँ कोच हुनुपर्छ भन्ने तपाईँको आशा गरिरहेछन्, माग गरिरहेछन्, तपाईँको के छ? होइन मेरो अब नेसनल टिमको कोच भन्ने अब होइन फ्यानहरूको त आशा हुन्छ, तैपनि अब म चाहिँ कसरी सबैभन्दा राम्रो एउटा टिम बनाउँ र मैले ट्रेनिङ गरेको टिमलाई चाहिँ एउटा जितभन्दा पनि एउटा उत्कृष्ट फुटबल चाहिँ खेलाउँ होइन, उत्कृष्ट फुटबल चाहिँ प्रदर्शन गराउन सकौँ, मेरो टिमबाट चाहिँ मेरो टार्गेट त्यही हुन्छ। अब हामीले हेर्छौँ होइन जापानतिरको कोरियाको फुटबल खेलेको होइन, त्यो फुटबल हेरेर चाहिँ अब हामी चाहिँ अब फुटबलै खेल्दैन जस्तो लाग्छ क्या, र त्यो स्तरको फुटबल चाहिँ कसरी दिन सकिन्छ भनेर चाहिँ मैले जुन पनि आएको टिम हुन्छ त्यहाँ म त्यही टार्गेटमा हुन्छु एउटा, र एउटा राम्रो र उत्कृष्ट होइन फुटबल चाहिँ सिकाउँ र खेलाउँ भन्ने चाहिँ मेरो टार्गेट हुन्छ। अन्त्यमा यो कोरोनाको यस्तो अवस्थामा चाहिँ सम्पूर्ण तपाईँको फ्यानलाई होइन फुटबल फ्यानहरूलाई चाहिँ
के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? अनि अब यो कोरोना चाहिँ यस्तो कर हो चाहिँ यो अब सबैले थाहा पाइसकेको छ होइन, त्यसले गर्दाखेरि पनि अहिले पनि अब नेपालमा चाहिँ अब निर्मूल हुँदै फेरि अहिले चाहिँ दोस्रो समुदायमा लागिसकेको छ होइन, त्यो कारणले चाहिँ धेरैभन्दा धेरै सेफ्टी अप्नाउन जरुरी छ। किनभने अब खेल्ने ठाउँमा त खेल्ने ठाउँमा छ, तै पनि त्यो पनि सेफ्टी अप्नाएर एकदम अलिकति भिडभाड र अलिकति अरू उयस ठाउँमा चाहिँ नजाउँ र एकदम भन्छ नि अब जुन अब हामीलाई चाहिँ एउटा सरकारले नै आदेश गरेको छ त्यही अनुसार चाहिँ अब हामी चल्यौँ भने चाहिँ, किनभने आफू सेफ बस्यौँ भने अरू पनि सेफ हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ सबैजनाले चाहिँ अलिक सेफ्टी अप्नाएर चाहिँ अगाडि बढ्दाखेरि यो निर्मूल नभइसकेसम्म चाहिँ त्यो गर्नुपर्छ, सेफ्टी अप्नाउनुपर्छ। र त्यही अब कोभिडको चाहिँ अब सबैलाई सन्देश भनेको एकदम आफू पनि बचाउँ अरूलाई बचाउँ सबैलाई एकदम दूरी कायम गरौँ, त्यही छ मेरो शुभकामना। यहाँलाई धेरै धेरै धन्यवाद, तपाईँको अमूल्य समय दिनुभयो। हस् त धन्यवाद भाइ है।